नेपाली नागरिकता सम्बन्धी विधेयकमा संशोधनको प्रस्ताव छलफलको क्रममै छ र खास गरी संशोधनका बुदाहरूमा धेरै जसो सेटल भइसके अवस्था छ छलफल व्यापक रूपमा भएको छ तर टुङ्गिसकिया छैन र खास गरी वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा केही छलफल बाँकी छ त्यसमा छलफल चलिरहेकै छ र अब वैवाहिक अङ्गीकृत नागरिकता र अङ्गीकृत नागरिकताको सम्बन्धमा छलफल गरेर टुङ्गिन्छ तर अरू विषयहरू करिब करिब हामीले टुङ्ग्याएका छौँ र एक सरो सबै विषयहरूलाई फेरि छलफल गरेर अन्तिम रूपमा औपचारिक रूपमा राज्य व्यवस्था समितिबाट टुङ्ग्याएर हामी फुल हाउसमा पठाउँछौँ तर यसपटकको हाउसमा चाहिँ टुङ्गिने अवस्था देखिएन आउँदो संसदमा जान सक्छ औपचारिक रूपमा पुरै संशोधन पास हुनका लागि तर अहिले वैवाहिक अङ्गीकृत नागरिकता बाहेकका विषयहरू अरू टुङ्गिएका छन् जस्तो एनआरएनको सम्बन्धमा पनि केही समय पहिले यदु पोखरेलजी भयो सञ्जय थापाजीहरू भए हाम्रो डाक्टर केशवजीहरू उहाँहरू पनि आउनुभएको थियो उहाँहरूले राख्नुभएको कन्सर्न र हामीले उहाँहरूसित पनि हाम्रो उहाँले हामीहरूलाई पनि भेट्नुभयो र त्यस्तै हाम्रो राज्य व्यवस्था समितिमा पनि एनआरएनको ठुलै ग्रुप चाहिँ आएर उहाँहरूसित पनि हामीले अन्तर्क्रिया गऱ्यौँ उहाँहरूको विचारहरू र उनीहरूको सरोकारलाई लियौँ र ती सबै सरोकारहरू हामीले राज्य व्यवस्थाले स्वीकार गरेको छ र छलफलकै क्रममा भए पनि अन्तिम औपचारिक टुङ्ग्याउनु मात्र बाँकी हो अन्यथा यी सबै विषयहरू पोजिटिभली टुङ्गिएका छन् र नेपाल सरकार एनआरएनहरूको चाहनाअनुसार नेपालमा आफ्नो आर्थिक गतिविधिहरू गर्ने आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको भोग गर्नका निमित्त उहाँहरूको चाहनालाई हामीले प्रशंसा गरेका छौँ प्रशंसनीय छ उहाँहरूको चाहना र उहाँलाई सकारात्मक रूपमा यो चाहनाले लिएर हामीले एनआरएन नागरिकता दिनेदेखि लिएर सुविधाहरूका सन्दर्भमा उहाँहरूले चाहना राख्नुभए अनुसार सबै विषयहरू सकारात्मक रूपले हामीले टुङ्ग्याउने क्रममै छ र यो विषय अब कुनै विवादमा छैन र मलाई लाग्छ यसलाई हामी सबै धारा उपधाराहरूलाई छलफलमा एक सरो छलफल गरेर आगामी अधिवेशनमा औपचारिक रूपमा टुङ्ग्याउँछौँ करिब करिब अन्य विषयहरू टुङ्गिएकै छन् वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा केही समय लाग्ने अवस्था छ मात्रै अन्य विषयहरू अलमोस्ट टुङ्गिएको छ तर औपचारिक रूपमा यसले आगामी आउने अधिवेशनमा मात्रै औपचारिक रूपमा निर्णयमा पुग्ने अवस्था देखिया छ।